कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. चालू आर्थिक वर्ष 2077-78 को 10 महिनामा मुलुकको चालू खाता 2 खर्ब 47 अर्ब रुपैयाँले घाटामा छ। अघिल्लो वर्ष 1 खर्ब 20 अर्ब बचतमा रहेको शोधनान्तर पनि 7 अर्ब 75 करोडले मात्र बचतमा छ। यता निषेधाज्ञाका बीच पनि वाणिज्य ब्याङ्कहरूले निक्षेप सङ्कलन र कर्जा प्रवाह बढाउन सफल भएका छन्। ब्याङ्कर्स सङ्घका अनुसार जेठ महिनामा मात्र वाणिज्य ब्याङ्कहरूले 36.5 अर्ब निक्षेप सङ्कलन गरी 35 अर्ब रुपैयाँ भन्दा बढी कर्जा प्रवाह गरेका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी कर रकम बुझाउने अन्तिम म्याद असार 25 गतेसम्म, होटल उद्योगले तत्काल न्यूनतम पारिश्रमिक लागू गर्न नसक्ने जनाउ र 51 कम्पनीमा लगानीको जोखिम रहेको किटानपछि शेयर बजारमा तरङ्ग लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। उद्योगी व्यवसायीले असार 25 गते भित्र कर रकम र विवरण बुझाउनु पर्नेछ। आन्तरिक राजस्व विभागले निषेधाज्ञा अवधिपछिको कर रकम र विवरण असार 25 गते भित्र बुझाउन भनेको छ। यो अवधिभित्र मूल्य अभिवृद्धि कर, आयकर, अन्तःशुल्क, शिक्षा सेवा शुल्क, टेलिकम सेवा शुल्क र दूरसञ्चार सेवा शुल्क बुझाउनु पर्नेछ। नयाँ बजेटमा र विभिन्न किसिमका सेक्टरहरूमा जस्तै कृषिको आयमा, औद्योगिक आयमा र विभिन्न स्टार्टअप बिजनेसहरूलाई विभिन्न सेक्टरमा विभिन्न किसिमका छुटहरू दिएका छौँ। त्यसको साथसाथै अब सरकारले पनि व्यवसायहरूको छाता सङ्गठनहरूले पनि कर तिर्न सक्नेलाई कर तिर्नुहोस् र नतिर्नेलाई सरकारले चाहिँ जरिमाना नलाउने व्यवस्था होस् भन्ने उहाँहरूको डिमान्ड थियो। त्यही अनुरूप चाहिँ सर्वोच्च अदालतमा एउटा रिट पनि थियो। सर्वोच्च अदालतले पनि अर्थ मन्त्रालयले नै यसको चाहिँ आवश्यक समयावधि थप गर्ने भनेर चाहिँ त्यसको निर्णय गरिदिइसकेको छ। तदनुरूप नेपाल सरकार अर्थ मन्त्रालयले पनि 2078 असार 25 सम्म योभन्दा पहिलाको कर तिर्न र त्यो कर अनुसारको विवरण तिर्न बाँकी रहेकोलाई पनि असार 25 सम्म पनि म्याद थप गरिदिएको छ। यसले गर्दा करदाताहरूलाई सरकारको तर्फबाट अब गर्नुपर्ने सहयोग र उहाँहरूको माग अनुसारको राहत भएकै छ। सर्वोच्च अदालतले सरकारका नाममा आदेश जारी गर्दै आर्थिक ऐन 2077 को दफा 19 मा भएको व्यवस्था अनुसार सूचना जारी गरी कर विवरण बुझाउने मिति तोक्न भनेको थियो। सर्वोच्चले यसअघि निषेधाज्ञा अवधिभर र निषेधाज्ञा वा बन्दाबन्दी पूर्ण रूपमा सकिएको मितिदेखि 30 दिनभित्र कर विवरण बुझाउन र नबुझाए जरिवाना नलिन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। उक्त अन्तरिम आदेशको विरुद्धमा सरकारले जेठ 25 गते भ्याकेट दर्ता गरेको थियो। तर उद्योगी व्यवसायीहरूले असार 25 गतेसम्म कर विवरण बुझाउन बाध्य पार्न नहुने बताउनु भएको छ। वैशाख 16 गतेदेखि नै निषेधाज्ञा जारी छ। आजको दिन पनि निषेधाज्ञा कन्टिन्यू छ। भोलि यो निषेधाज्ञा कति दिनसम्म लम्बिने हो त्यो आफैमा एउटा प्रश्न चिन्ह छ। त्यसपछि निषेधाज्ञा खुलेपछि पनि तुरन्तै आर्थिक गतिविधिहरू चलायमान हुँदैनन्। त्यसलाई आर्थिक गतिविधि व्यवस्थित तरिकाले चलायमान गर्नलाई पनि केही समय लागेको हुन्छ। किनभने लामो समयदेखि बन्द व्यवसाय सुचारू गर्न अब उद्योग कल कारखाना छ भने मेसिनरीहरूको कुरा आयो, यो कार्यालयहरू छ भने कर्मचारीहरूको कुरा आयो, कति आफ्नो घर फर्किसकेका छन्। यी सबैलाई व्यवस्थित गर्नलाई तपाईँको समय लाग्छ। त्यो समय पनि नपाइकन यसरी यो सूचना आउनु भनेपछि यसले व्यापारीहरूको मनोबल धेरै नै गिराएको छ। हो, राज्यको कर तिर्नुपर्ने दायित्व व्यापारीहरूको हो, उद्यमीहरूको। यसमा कुनै पनि दुई राय छैन। हेर्नुहोस् कि कर तिर्नै पर्छ। तर के छ भने नि समयको व्यवस्थापनको कुरा मात्रै हो। यस्तो कोभिड महामारीको सङ्क्रमणमा परेका उद्यमी व्यवसायीहरूलाई सरकारले राजस्व उठाउने हो, तर के छ भने सहुलियत दिएर कसरी उहाँहरूको मनोबल उकास्न सकिन्छ। लकडाउनको चाहिँ यो समयलाई चाहिँ ख्याल गरेर जस्तो यो ट्याक्स बुझाउने पनि अब असार 25 गतेसम्म चाहिँ जुन चाहिँ सारेको छ त्यो चाहिँ वास्तवमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घकै सुझाव अनुसार पनि चाहिँ आएको चाहिँ हो। र अहिले सरसर्ती चाहिँ हेर्दा के देखिन्छ भने यो चाहिँ जस्तो
यो निषेधाज्ञा भनौँ अथवा यो चाहिँ अब यो असाढको चाहिँ फर्स्ट विक पछि चाहिँ यो खुला हुन्छ भन्ने एजम्सनमा चाहिँ वास्तवमा चाहिँ यो चाहिँ गरिएको। अब यो मलाई लाग्छ आउने दिनमा यो एक्सटेन्ड गरेर अझै बढी चाहिँ गयो भने त्यो चाहिँ अझै वास्तवमा त्यो चाहिँ जुन दिएको टाइम पनि भन्नाले फेरि एक्सटेन्ड गर्नुपर्ने चाहिँ जस्तो हुनसक्छ। उसो त यसअघि निषेधाज्ञा अवधिमा कर नतिर्दा पनि हुने सर्वोच्च अदालतको आदेशका बावजुद पनि सरकारलाई कर बुझाउन निजी क्षेत्रले अपिल गरेका थिए। यसकारण 25 गतेसम्म तिर्नै पर्ने बाध्यकारी व्यवस्था नगरी निषेधाज्ञा खुलेको 2 महिनासम्मको समय दिनुपर्ने माग व्यवसायीको छ। कतिपय उद्योगहरू जुन एउटा चाहिँ गभर्मेन्टले दिएको चाहिँ प्रोटोकल चाहिँ मेन्टेन गरेर जस्तो चलेको पनि चाहिँ अवस्था पनि चाहिँ हो। तर हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ भन्नाले उद्योग धन्दाहरू चाहिँ बन्द नै चाहिँ भएको चाहिँ अवस्था छ। आउने दिनमा चाहिँ अब यो चाहिँ टाइम चाहिँ सपोज अब यो चाहिँ कन्टिन्यू चाहिँ भयो भने वास्तवमा यसलाई चाहिँ अझै भन्नाले चाहिँ गर्नु पनि पर्ने हुनसक्छ। आउँदै गरेको चाहिँ जुन मौद्रिक नीति छ यसले चाहिँ यो बजेटलाई चाहिँ बेस गरेर जुन आउने मौद्रिक नीतिले पनि यो चिजहरूलाई चाहिँ भन्नाले एउटा चाहिँ इम्प्लिमेन्टमा चाहिँ अगाडि चाहिँ लग्यो भने मलाई लाग्छ भन्नाले केही हदसम्म यो निजी क्षेत्रको जुन एउटा चाहिँ लकडाउन निषेधाज्ञाको कारणबाट यो कोभिडको कारणबाट जुन एउटा भनौँ न एउटा चाहिँ मारमा परेको चाहिँ एउटा चाहिँ अवस्था छ त्यसलाई चाहिँ केही हदसम्म चाहिँ भन्नाले त्यसलाई चाहिँ राहत चाहिँ महसुस हुनेछ भन्ने चाहिँ निजी क्षेत्रको चाहिँ एउटा चाहिँ विश्वास रहेको छ। निषेधाज्ञा खुलेको कमसेकम 2 महिनाको समय यदि उपलब्ध गराइदिएको भए नि यसले सबै साना मझौला सबै प्रकारका उद्यमी व्यवसायहरूलाई सरल र सहज हुन्थ्यो। हामीले यसको लागि अनुरोध पनि गरेका छौँ। सूचना आएपछि आषाढ 25 गतेसम्म तिर्न नसक्ने सबै उद्यमी व्यवसायीहरूलाई भोलि दण्ड जरिमाना पेनाल्टीहरू तिर्नुपर्ने हुन्छ। एकातर्फ यसरी कोभिड-19 को संक्रमणको अवस्थामा त्यत्तिकै मनोबल खसिरहेको, त्यत्तिकै नोक्सानमा गइरहेको, त्यत्तिकै उद्योगी व्यवसायीहरू धराशायी भइरहेको वर्तमान अवस्थामा यो एक प्रकारले मानसिक तपाईको त्रास पनि क्रिएट भएको छ। निजी क्षेत्र भनेको सरकारको राजस्वको स्रोतको मुहान हो। हेर्नुहोस्, जब मुहान नै क्षतिग्रस्त हुन्छ भने र मुहानलाई त हामीले रिपेयर गरेर कसरी यसलाई आफ्नो पूर्ववत अवस्थामा फर्काउनु पर्ने अहिले सरकारको दायित्व हुनुपर्ने हो। किनभने भोलि आएर त यही निजी क्षेत्रबाटै राजस्वले धान्नुपर्ने अवस्था आउँछ नि त। तर क्षतिग्रस्त मुहानलाई झन् त्यसलाई मरमपट्टि लगाउनुको साटो झन् त्यसलाई अझै घाउ यो कोचारी दिने जस्तो भयो कि जस्तो लाग्यो। निषेधाज्ञाको अवधिमा कर नउठाउँदा र जरिमाना नगर्न दिएको अन्तरिम आदेशबाट सरकारको राजस्व प्रभावित भएको थियो। तर सर्वोच्चको पछिल्लो आदेशले सरकारलाई भने लक्ष्य अनुसार नै राजस्व सङ्कलन गर्न मद्दत मिल्नेछ। जेठ महिनासम्म हाम्रो करिब 95.5% असुली भएको छ र त्यसपछि अब यो निषेधाज्ञाको कारणले र आर्थिक गतिविधिहरू बन्द भए र ट्याक्स पेयरहरूले पनि अब केही अवधि के अरे यो जरिमाना नलाग्ने म्याद थप गरी पाऊँ भन्ने उहाँहरूले पनि निवेदन दिनुभएको थियो। तदनुरूप चाहिँ अहिलेको हाम्रो असुली यो जेठको पछिल्ला दिनहरूमा असुली धेरै कम भएको छ र ओभरअलमा हेर्दाखेरि वार्षिक लक्ष्यको अहिले हाम्रो करिब 80% छ र असाढ महिनामा मात्रै हामीले करिब 88 अरब थप राजस्व सङ्कलन गर्नुपर्ने जिम्मेवारी छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। हालसम्म सरकारले 8 खर्ब 12 अर्ब 35 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो थियो राजस्व भुक्तानी सम्बन्धी सामग्री। अबको पालो ब्रेक। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि 16 वर्ष अघि निर्माण सुरु गरिएको बन्चरे डाँडाको ल्यान्डफिल साइट सञ्चालनमा नआउँदा फोहोर व्यवस्थापनमा समस्या भएको छ। यस्तै राजस्व अनुसन्धान विभागले वैशाख र जेठमा 5 अर्ब रुपैयाँ बराबरको राजस्व चुहावट विरुद्धको मुद्दा अदालतमा दायर गरेको छ। 4 अर्ब 89 करोड रुपैयाँ राजस्व चुहावट भएको विभागको अनुसन्धानबाट खुलेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। 7वटै प्रदेशले संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्ष 2078-79 का लागि 2 खर्ब 61 अर्ब 86 करोड 66 लाख रुपैयाँ बजेट सार्वजनिक गरेका छन्। प्रदेशले आगामी वर्षको बजेटमा स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि र रोजगारीलाई बढी प्राथमिकता दिएका छन्। 7 प्रदेशमध्ये 4 प्रदेश सरकारले चालु आर्थिक वर्षको तुलनामा
आकार बढाएर बजेट सार्वजनिक गरेका छन्। सबैभन्दा ठूलो बजेट बागमती प्रदेशको 57 अर्ब 72 करोड 9 लाख रुपैयाँ छ भने सबैभन्दा सानो गण्डकी प्रदेश सरकारले 30 अर्ब 3 करोड 94 लाख रुपैयाँको बजेट ल्याएको छ। सबैभन्दा ठूलो बजेट त बागमती प्रदेश लिएर आएको, तर सबैभन्दा अघिल्लो वर्षसम्म अलिकति कम्पेयर गर्नु छ भने 1 नम्बर प्रदेशको बजेट चाहिँ सबैभन्दा घटेको छ। त्यो भनेको 8 अर्ब 44 करोडको बजेट त्यो घटेको छ र अघिल्लो वर्षसँग तुलना गर्छु 21% माइनस छ। त्यो अलिकति कस्तो समस्या, यहाँ यो मैले केही प्रदेशका केही समस्याको कुराहरू पनि भन्नुपर्ने हुन्छ। कतिपय कुराहरूमा हामी प्रदेशमा बजेट बनाउँदाखेरि अलिकति महत्त्वाकांक्षी पनि भएका छौँ कि कतिपय स्रोतको पहिचान पनि गर्न सकेनौँ हामीले होइन। कतिपय त्यो स्रोतको सुनिश्चितता बिना हामीले कतिपयले बजेट ल्यायौँ। जस्तो 1 नम्बरको सन्दर्भमा कुरा गर्नुहुन्छ भने 5 अर्ब उहाँले यो चालु आर्थिक वर्ष होइन, अहिले बजेट आएको त आगामी आर्थिक वर्षको हो नि। 5 अरबको जुन उहाँले चाहिँ आन्तरिक ऋण लिने भन्नुभएको थियो, त्यो ऋण लिन पनि सक्नु भएन। कतिपय कुराहरूमा अब कतिपय कोभिड लगाएको कारणले आन्तरिक कर पनि उठ्न सकेन, कतिपय राजस्व बाँडफाँडमा पनि नेपाल सरकारले दिने भनेको पनि दिन सकेन। कतिपय कुराहरू यो सबै प्रदेशमा त्यो जोडेको विषय हो। चालु आर्थिक वर्ष सकिनै लाग्दा प्रदेशहरूले मुस्किलले आधा बजेट पनि खर्च गर्न सकेका छैनन्। यो अवस्थामा झन आकार बढाएर बजेट ल्याएका छन्। उसो त बजेट कार्यान्वयनमा सङ्घीय सरकारको अवस्था पनि निकै फितलो छ। विज्ञहरूले प्रभावकारी कार्यान्वयनका लागि समन्वय र ठोस कदम चाल्न आवश्यक रहेको बताउनु भएको छ। 1.5 महिना अगाडि बजेट ल्याउँदाखेरि हाम्रो खर्च गर्ने क्यापासिटीमा कुनै परिवर्तन भएको छैन। प्रदेशले पनि खर्च गर्न सकेन, स्थानले खर्च गर्न सकेन। त्यसकारण कसरी खर्च बढाउन सकिन्छ त्यसमा हामी ध्यान दियौँ होइन भनेर यहाँ बस्नु पर्यो क्या। सङ्घीय अर्थमन्त्रीले 7वटै प्रदेशका अर्थमन्त्रीसँग बसेर छलफल गर्नु पर्यो। त्यो हामीसँग अन्तर सरकारी वित्त परिषद भन्ने छ, त्यो पनि क्रियाशील छैन। प्रधानमन्त्रीको अध्यक्षताको अन्तर प्रदेश परिषद पनि क्रियाशील छैन। मुख्यमन्त्रीहरू 7वटा प्रदेशमा हरेक मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषद भन्ने छ। त्यो प्रदेश समन्वय परिषदमा पालिका सहित राखेर छलफल गर्नु पर्यो। र यसरी क्या यो कस्तो भने यो गतिशीलता हुन्छ नि, क्रियाशीलता। यो आइजिआर भन्छ कि मैले यो सङ्घीय सरकारहरूको अरू देशको फेडरल कन्ट्रीको अलि लिटरेचर पढ्दाखेरि सङ्घीय सरकारहरूको क्रियाशीलता भनेको त्यहाँको अन्तर्त समन्वय कस्तो छ, इन्टर गभर्मेन्टल रिलेसनसिप कस्तो छ भन्ने कुराहरू महत्त्वपूर्ण हो। हामीले त संविधानमा लेख्यौँ, कानुनमा बनायौँ। कतिपय फेडरल कन्ट्रीमा त संविधानमा पनि छैन, कानुनमा पनि छैन, तर पनि उनीहरू एकदमै कस्तो सुव्यवस्थित छ। यस्तै प्रदेशहरूले आन्तरिक स्रोत, वित्त हस्तान्तरण र अनुदानका रूपमा प्राप्त हुने रकमलाई आफ्नो बजेटको स्रोतका रूपमा राखेका छन्। अधिकांश प्रदेशहरूले बजेटको स्रोतको मुख्य अंशका रूपमा चालु आर्थिक वर्षमा खर्च नभएर मौजदात हुने रकमलाई पनि राखेका छन्। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा सरकारवालाहरूबाट राय सुझाव माग गरेको छ। गत वर्ष चाहिँ साउन पहिलो सातातिर मौद्रिक नीति सार्वजनिक गर्ने गरी केन्द्रीय बैङ्कले सुझाव सङ्कलन सुरु गरेको हो। सम्बद्ध बैङ्क तथा वित्तीय संस्थाका सङ्घ सङ्गठन, व्यावसायिक सङ्घ सङ्गठन लगायत सबै सरकारवालाहरूले असार मसान्तसम्म आवश्यक लिखित सुझाव पेश गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कले सदा चाहिँ वार्षिक मौद्रिक नीति ल्याउनको लागि तयारी सुरु गरेको छ। विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने चरणमा छौँ, अन्तर्क्रियाहरू भइरहेको पनि छ र हामीले सुझाव पनि मागेका छौँ। आधिकारिक रूपमा नोटिस पनि हामी जारी गरेका छौँ मौद्रिक नीतिको लागि सुझावहरू दिन। ती सुझावहरू पनि सङ्कलन हुने क्रममा छ। हामीले ती सुझावहरूलाई सङ्कलन गरेर ती सुझावहरूको अध्ययन गरेर अनि क्रमशः यो साउनको पहिलो हप्तासम्म ल्याउने गरी मौद्रिक नीतिको तयारी सुरु भएको छ। आगामी वर्षको मौद्रिक नीतिले कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानलाई नै पहिलो प्राथमिकता दिने बताइएको छ। व्यवसायीहरूले पनि कोरोनाबाट प्रभावित उद्योग तथा व्यवसायलाई मौद्रिक नीतिद्वारा छुट र राहतमा विशेष प्राथमिकता दिन सुझाव दिँदै आएका छन्। वित्त नीति, बजेट भनौँ, मौद्रिक नीति भनौँ, ती सबै समष्टिगत आर्थिक नीतिहरू हुन्। यिनीहरूले अब अहिलेको अवस्था, अर्थतन्त्रको अवस्था कस्तो छ, के गर्नुपर्छ भन्ने कुरालाई नै मध्यनजर राखेर ल्याउने हुन्छन्। अब केही सीमाहरू पनि हुन्छन्। सबै कुरा अपेक्षा गरेका सबै कुराहरू यी नीतिले गर्न सक्छन् भन्ने चाहिँ हुँदैन। तर तापनि अब कोभिड-19 को महामारीले हाम्रो अर्थतन्त्र प्रभावित भएको अवस्था छ, अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अवस्था छ, विभिन्न व्यवसायहरू नराम्रोसँग प्रभावित भएको अवस्था छ। ती कुराहरूलाई मध्यनजर राखेर नै सकेसम्मको सहयोग, सहुलियत, राहत
दिने हिसाबले नै मौद्रिक नीतिको तर्जुमा गर्ने हैन तयारी भइरहेको छ। कोरोनाको दोस्रो लहरबाट मुलुकको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। होटल व्यवसायीहरूले सरकारले लागू गरेको न्यूनतम तलबमान लागू नगर्न सरकारसँग आग्रह गरेका छन्। कोरोना महामारीले होटल उद्योग सङ्कटमा परेकाले सरकारले राजपत्रमा व्यवस्था गरे बमोजिम तलबमान लागू गर्न नसकिने भन्दै होटल संघ नेपाल हानले यस्तो आग्रह गरेको हो। होटल उद्योगको वर्तमान अवस्थालाई मध्यनजर गर्दै यो समयमा तलबमान वृद्धि नगर्न विभिन्न बैठकहरूमा सुझाव राखी सहमत भए पनि नयाँ तलबमान वृद्धिमा होटल उद्योगलाई पनि एउटै समूहमा राखिएकोमा संघले असन्तुष्टि जनाएको छ। हाम्रो श्रम ऐनमा के छ भने आपसी समझदारीबाट दुई पक्षको समझदारीमा यस्तो कुराहरू भयो भने त्यो कानुन बराबर कानुन मान्यता पाउँछ भनेको छ। त्यसले त्यो हुँदाहुँदै अब फेरि हामीले बेसिक स्यालेरी बढाउने भन्ने कुराहरू अब त्यति हाम्रो तर्कसङ्गत न्यायोचित भएन। किनभने यो हामीले धेरै चरणमा अब छलफल हुँदाखेरि न्यूनतम वेतनको जुन एउटा कमिटी छ त्यो कमिटीमा कुरा हुँदाखेरि चिया बगान जस्तै यसपालि होटल उद्योग पनि मारमा पर्या। होटल उद्योगले आफ्नो व्यवस्था गरिसकेका हुनाले यो न्यूनतम वेतन चाहिँ बढाउन नबढाउने यसपालि चाहिँ हेरिदिने छुट दिने भन्ने कुराहरू भएको थियो। तर अब फेरि राजपत्रमा आउँदाखेरि यो होटल उद्योगलाई पनि त्यसमा भित्र हालियो। त्यस कारणले यो चाहिँ के भएको हो भनेर हामीले अस्ति मन्त्रीज्यूलाई हामीले निवेदन गरेको। कोरोनाका कारण 2 वर्षदेखि होटलहरूको व्यवसाय राम्रो छैन। त्यसले गर्दा व्यवसाय टिकाउने समस्या भएको गुनासो छ। यो अवस्थामा पनि हानले मजदुर संगठनहरूसँग सम्झौता गरेर मजदुरहरूलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउँदै आएको जनाइएको छ। हामीले हाम्रो कामदार कर्मचारीको जुन ट्रेड युनियन छ नि उहाँहरूसँग हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। त्यो एग्रिमेन्ट चाहिँ 2020मा र 2021 को डिसेम्बरसम्म। अब अहिले त धेरै होटलहरूले काम छैन, बन्द छन्। अनि कर्मचारी पनि काममा आउनु पर्दैन, कामै छैन हैन। सबैजना काठमाडौँका हुँदैनन्, काठमाडौँभन्दा जिल्लाका हुन्छन् नि। कति अधिकांश मान्छे त जिल्लामा गइसके हैन, आफ्नो खेतीपाती गरेर बसिरहेछन्। उहाँहरूलाई पनि उहाँहरूको आश्रित परिवारको लागि केही न केही होस् भनेर हामीले निश्चित रकम अब काम नहुँदैमा यत्रो वर्ष काम गरे मान्छेलाई त अब यतिकै के गर्ने भन्ने समस्या भयो, परिवार कसरी पाल्ने भन्ने समस्या भयो। त्यसकारणले हाम्रो कामदार कर्मचारीलाई चाहिँ काममा आयो भने उसले काम गरेर तलब पाइहाल्यो। काममा नआउनेहरूलाई पनि एउटा निश्चित रकम चाहिँ नि हामीले उहाँहरूको खातामा हालिदिरहेछौँ। त्यो चाहिँ यो आउने 2021 को डिसेम्बरसम्म त्यो हुन्छ। अब पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले मापदण्ड तयार गरी पर्यटक आगमनलाई सहज बनाउनु पर्ने व्यवसायीको माग छ। हामीसँग शेयर बजारमा लगानी जोखिम सम्बन्धी सामग्री बाँकी नै छ। हामी सँगै रहनुहोला। नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीमा लगानीको जोखिम रहेको किटान गरेपछि बजार तरङ्गित छ। यसबाट लगानीकर्ताको मनोबल घट्ने भन्दै त्यसको चौतर्फी विरोध भइरहेको छ। एक सामग्री। पछिल्लो समय शेयर बजार परिसूचक र कारोबार रकमले नयाँ रेकर्ड बनाउँदै गर्दा दोस्रो बजारका नयाँ प्रवेशी लगानीकर्ताहरूको लगानी जोखिम पनि बढ्दै गएको छ। यसैबीच लगानीकर्ताहरूलाई सुसूचित गराउन भन्दै नेपाल धितोपत्र बोर्डले केही दिन अघि लगानी गर्न जोखिम रहेका भन्दै 51वटा कम्पनीहरूको सूची नै सार्वजनिक गर्यो। बोर्डको उक्त निर्णयको अहिले चौतर्फी आलोचना भइरहेको छ। तर बोर्डले भने नयाँ लगानीकर्ताको हितलाई ध्यानमा राखेर उक्त जानकारी गराएको जिकिर गरेको छ। हामीले भनौँ न अब विभिन्न अध्ययनहरू गरिरहेका हुन्छौँ हैन। कुनै हामी चाहिँ भनौँ न हाम्रो एनुअल रिपोर्ट, कुनै चाहिँ हाम्रो अब क्वार्टरली रिपोर्टहरू हैन, अथवा कुनै हाम्रो चाहिँ प्रेस रिलिज मार्फत हामीले हाम्रो फाइन्डिङ्सहरू चाहिँ नि लगानीकर्ताहरूलाई जानकारी दिइरहेको हुन्छौँ हैन। त्यसै क्रममा चाहिँ हामीले योभन्दा भनौँ न अलिकति अगाडि चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको थियौँ। त्यो विज्ञप्तिमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ लगानी गर्दाखेरिका केही मापदण्डहरू हेरेर लगानी गर्नुपर्छ र बोर्डले चाहिँ केही भनौँ न हामी विभिन्न अध्ययनहरू चाहिँ गरिरहेको छौँ भनेर हामीले चाहिँ नि त्यो पब्लिकली त्यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकेका थियौँ हैन। र हामीले केही मापदण्डहरूको आधारमा जुन अध्ययन गरिरहेको भनेको थियौँ त्यो अध्ययन सम्पन्न भइसकेपछि चाहिँ नि त्यसको जुन रिपोर्ट आयो हैन, त्यो छलफल हुँदाखेरि चाहिँ यो लगानीकर्ताहरूको लागि चाहिँ लगानी सम्बन्धी निर्णय गर्नको लागि चाहिँ उपयुक्त
हुन्छ भन्ने चाहिँ बोर्डको विश्वास भइसकेपछि यो इन्फर्मेसन चाहिँ हामीले पब्लिक गर्नुपर्छ भनेर त्यसरी पब्लिक गऱ्यौँ होइन। र हामीले चाहिँ त्यसमा के भनेको भन्दाखेरि चाहिँ नि मूल्य 300% बढेको छ, जसको नेटवर्थ नेगेटिभ छ होइन। त्यसपछि गएर जसको पी रेसियो चाहिँ 100 भन्दा माथि छ, जसको चाहिँ नि भनौँ न अब इपिएस चाहिँ नि अब त्यति पोजिटिभ छैन होइन। यी यस्ता कम्पनीहरूको भनौँ न अवस्था चाहिँ यी हो भनेर हामीले जानकारी दिने उद्देश्यले चाहिँ गरेको हो। खटबड शेयर बजारको स्वभाव नै हो। कुनै कम्पनीमा लगानी गर्दा लगानीकर्ताले प्रतिफलको आशा गरेका हुन्छन्। लगानीकर्ताले बजार बढेको समयमा वित्तीय स्थिति कमजोर भएका कम्पनीमा लगानी गर्दा जोखिम त हुन्छ नै, तर बोर्डले कम्पनीको नाम नै तोकेर सूचना जारी गर्नु उचित नभएको लगानीकर्ताहरू बताउँछन्। तपाईँले शेयर बजारमा कुनै कम्पनी बढाउने घटाउने गर्यौँ भने तपाईँको र मेरो पो गल्ती हो त। त्यहाँ कम्पनी चाहिँ कहाँ आएर मुछ्यो? कम्पनीको त बेइज्जत भयो नि। कम्पनीको आफ्नो वर्षौँदेखि आएको इज्जतलाई, आफ्नो शाखालाई कम्पनीहरूको चाहिँ नि त्यस्तो काम गर्दाखेरि कम्पनीले आफ्नो वर्षौँदेखिको आएको गुडविलहरू चाहिँ गुमाउन सक्ने सम्भावना हुन्छ। डेभलपमेन्ट बैङ्क छन्, त्यहाँ फाइनेन्स कम्पनीहरू छन्, तिनीहरूको चाहिँ नि डिपोजिट भोलि त्यस्ता कुराले गर्दाखेरि यो त कालो सूची जस्तै देखियो क्या। अनि त्यसले गर्दा भोलि चाहिँ त्यस्ता कम्पनीहरूमा चाहिँ डिपोजिटरहरूले पैसा फिर्ता लिन आयो भने त्यसको जिम्मेवारी कसले लिने? यो एकदमै चाहिँ महत्त्वपूर्ण र एकदमै सेन्सिटिभ कुराहरू हो क्या यस्ता कुराहरू। यो कुराहरू गर्नुभन्दा पहिला पुँजी बजारलाई मात्रै हेरिन हुँदैन थियो, त्यसको बृहत असर के पर्छ कसो पर्छ होइन, त्यस्ता कुराहरूलाई चाहिँ नि ध्यान दिनु पर्थ्यो। त्यसमा चाहिँ धितोपत्रबाट चुकेको छ। कोरोना रोकथामका लागि सरकारले गरेको निषेधाज्ञा यता दैनिक कारोबार रकमले नयाँ रेकर्ड नै बनाउँदै आएको बेला बोर्डको सूचनाले पछिल्ला दिनमा बजार प्रभावित भएको छ। शेयर मूल्यमा दैनिक सर्किट लाग्ने कम्पनीको मूल्यमा नकारात्मक सर्किट लाग्न थालेको छ। कारोबार रकम पनि घटेको छ। के हेर्ने के गर्नुपर्छ भनिरहेको कुरा अन्तर्गत चाहिँ हामीले अध्ययन गर्दाखेरि प्राप्त गरेको कुरो इन्फर्मेसन सेयर गरिदिएको हो। र हामीलाई चाहिँ के लाग्यो भन्दा यी यस्तो इन्फर्मेसनले चाहिँ लगानीकर्ताहरूलाई भनौँ न झन् मद्दत पुग्छ भनौँ न। तर हाम्रो उद्देश्य चाहिँ लगानीकर्ताहरूलाई तर्साउने, कम्पनी नराम्रो हुन्छ भन्ने चाहिँ भन्दा पनि यो इन्फर्मेसन यस्ता कुराहरू हेरेर लगानी गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ। किनभने जहिले पनि भनौँ न पुँजी बजारमा लगानीकर्ता किन प्रवेश गर्छन् त, अथवा दोस्रो बजारमा भन्नुको अर्थ त प्रतिफलको आशले नै हो होइन। गुमाउनको लागि त को पनि भनौँ न बजार प्रवेश गर्दैनन्। त्यो सन्दर्भमा यो इन्फर्मेसन चाहिँ उहाँहरूलाई चाहिँ नि युजफुल हुन्छ। अब लगानीकर्ताहरूले त्यसमा किन्नु भएको छ अथवा भनौँ न किन्नु बेच्नु भएको छ भने त त्यो उहाँहरूको डिसिजन हो नि, त्यसमा त हामीले कहिले पनि हस्तक्षेप गर्ने कुरै भएन होइन। र त्यो हिसाबले चाहिँ भनौँ न अब लगानीकर्ताहरूले भनौँ कस्तो हुन्छ भन्दा पुँजी बजारमा त भनौँ न सबैलाई एउटै कम्पनीको चाहिँ रिस्क लाग्यो भने त त्यो सेयरको त किनबेचै हुँदैन नि होइन। त्यसैले कस्तो हुन्छ त भन्दा पुँजी बजार भनेकै कुनै एउटा इन्फर्मेसन आएपछि कसैले त्यसलाई पोजिटिभली लिन्छन्, कसैले नेगेटिभ लिन्छन्। त्यो पोजिटिभ र नेगेटिभ लिँदाखेरि नै त्यसको प्राइस चाहिँ नि मुभमेन्ट हुने हो। अस्वाभाविक रूपले शेयर मूल्य बढिरहेको कम्पनीहरूको बोर्डले सूक्ष्म रूपमा अध्ययन गरिरहेकाले अझै पनि लगानीकर्ता सजग हुनुपर्ने बोर्डको सुझाव छ। बोर्डले गरेको अध्ययनलाई क्रमिक रूपमा सार्वजनिक गर्दै लगानीकर्तालाई सुसूचित गर्दै जाने बताइएको छ। हामीले यो कम्पनी नराम्रो अथवा यसमा किन्दै नकिन्नु भनेर वास्तवमा बोर्डको अधिकार क्षेत्र पनि होइन। किनभने किन्ने नकिन्ने भनेको त लगानीकर्ताहरूको आफ्नो भनौँ न स्वविवेक हो र आफ्नो चाहिँ एउटा पर्सेप्सन अनुसार चाहिँ उहाँहरूले किन्ने नकिन्ने चाहिँ निर्णय गर्ने हो। तर पनि बोर्डको जिम्मेवारी भनेको चाहिँ नि भनौँ न किन्ने नकिन्ने निर्णय गर्दाखेरि चाहिँ नि जुन कम्पनीको इन्फर्मेसनहरू चाहिँ नि पब्लिकलाई टाइमली पुर्याउनु पर्छ, करेक्ट इन्फर्मेसन पुर्याउनु पर्छ भन्ने चाहिँ बोर्डको चाहिँ ऐनले नै दिएको अधिकार हो। त्यही अन्तर्गत रहेर चाहिँ हामीले प्राप्त गरेको इन्फर्मेसनहरू चाहिँ हामीले पब्लिकली चाहिँ डिस्क्लोज गरेको हो। बोर्डले यो कम्पनी राम्रो, यो कम्पनी नराम्रो अथवा यो सेयर किन्नु यो सेयर नकिन्नु भन्ने चाहिँ बोर्डको जिम्मेवारी अन्तर्गत चाहिँ पर्दैन। र यो संसारभरिको हामी मात्र होइन, संसारभरिको कुनै पनि नियमन निकायले चाहिँ यसरी भनौँ न सेयर किन अथवा नकिन भनेर चाहिँ भन्दैन। लगानीकर्तालाई सचेत गराउने उसको आफ्नो कर्तव्यभित्रै पर्ला, तर तरिका गलत भयो। सर्वसाधारणलाई के चाहिँ सूचित गराउनु पर्छ भने कम्पनीले नियमित रूपमा साधारण सभा गरेको छ कि छैन, नियमित रूपमा चाहिँ उसले आफ्नो वार्षिक अर्धवार्षिक त्रैमासिक विवरणहरू बुझाएको छ कि छैन, र कम्पनीहरूको भावी कार्यक्रमहरू यदि कम्पनीको रेगुलर चाहिँ मूल्य वृद्धि भइरहेको छ भने उसले कुनै राम्रो कार्यक्रम पनि त ल्याउन सक्छ नि। त्यो कम्पनीहरूलाई बोलाएर
उसका चाहिँ कार्यक्रमहरूको बारेमा तिम्रो के कार्यक्रम छ, तिम्रो त रेगुलर चाहिँ सेयर बजारमा चाहिँ मूल्य वृद्धि भइरहेको छ, केही कार्यक्रम छ, तिमीहरूले गोप्य रूपमा चाहिँ आफ्नो आफ्नो मान्छेलाई मात्रै भनिराखेको छौ कि सर्वसाधारणलाई पनि जानकारी दिन्छौ भन्ने हिसाबले त्यसरी पनि त उसले गर्न सक्थ्यो। अहिले दोस्रो बजारमा शेयर कारोबारका लागि झन्डै 6 लाखले युजर नेम र पासवर्ड लिएका छन्। डिम्याट खाता खोल्नेको संख्या पनि 35 लाख नाघिसकेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क योर बिजनेस ब्याङ्क। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.